हेलो साथीहरु नमस्कार, सन्चै हुनुहुन्छ होला? म पनि एकदमै ठिक छु, आराम छु। धेरै पछाडी म चाहिँ युट्युबमा हजुरहरु समक्ष आएकी छु। अब मेरो युट्युबको लागि अलिकति फरक प्लान पनि छ, बिस्तारै हजुरहरुको साथ सपोर्टको एकदमै जरुरी छ मलाई। अब मेरो यो युट्युब च्यानलमा गीत सँगसँगै मेरा केही जीवनका उतार चढाव, भोगाईहरू, अनुभवहरू, साङ्गीतिक अनुभवहरू, यात्राहरू सबै देखाउनेछु। कति भ्लगहरू त हजुरहरूले हेर्नु भएको छ, कतिले हेर्न पनि पाउनु भएको छैन होला, हेरेर सुझाव सल्लाह दिनुहोला है। मलाई चाहिँ हजुरहरूको सपोर्टको एकदमै खाँचो छ यो च्यानलको लागि, र हजुरहरूले साङ्गीतिक क्षेत्रमा त मलाई एकदमै साथ सपोर्ट दिनुभएकै छ। रिता केसीका गीतहरू मन पराउनु भएको छ, अझै धेरै माया साथ सपोर्ट दिनुहुन्छ भन्ने आशा छ। त्यसै गरेर यो च्यानललाई पनि हजुरहरूले साथ दिनुहोला भन्ने आशा राख्दछु। र अबदेखि म कन्टिन्युटी मेरा जीवनका केही भनाइहरू, कुराहरू अथवा शिक्षाहरू, एक्सपिरियन्सहरू, साङ्गीतिक कुराकानीहरू अथवा मेरो हरेक अनुभवहरू सेयर गर्दै जानेछु युट्युबमा। हजुरहरूले कस्तो लाग्छ प्रतिक्रिया दिनुहोस्, तल कमेन्ट पनि गरिदिनु होला। भर्खर मात्र मेरो घरमा एकदमै एउटा दुःखद घटना भयो कि मेरो आमा, मुवा सासु आमाको मृत्यु भयो, स्वर्गवास भइसक्यो। स्वर्गवास भएको आज करिब 22-23 दिन मात्रै भएको छ। अर्थात् हामीले यो साल 2081 सालको दसैँ तिहार पुरै छेकिएको छ, हामीले मनाउँदैनौँ, सेलिब्रेसन गर्दैनौँ। र 45 दिनसम्म मैले पनि मेरो आफ्नो साङ्गीतिक कार्यक्रम रेकर्डिङ होस् या सबै मैले चाहिँ रोकेर राखेको छु। त्यस पछाडि चाहिँ एटेन्ड हुन्छु भनेर, किनकि अब आफ्नो काम कर्तव्यहरू पनि गर्दै जानुपर्ने हुन्छ होइन। त्यो कारणले गर्दा मैले अब करिब 15-16 दिन पछाडि म साङ्गीतिक क्षेत्रमा फर्किनेछु, यही सुनाउन चाहन्छु। र उहाँको आत्मालाई चाहिँ शान्ति मिलोस्, आमाको आत्मालाई म यही कामना गर्छु, र हजुरहरूको ब्लेसिङ्स पनि रहोस् आमाप्रति। र एकदमै दुःख लाग्दो रहेछ, धेरै मिस गर्छौँ हामीले उहाँलाई, एकजना मात्रै सदस्य घट्दा पनि धेरै दुःख लाग्दो रहेछ। उहाँको आत्मालाई शान्ति मिलोस् भन्दै बाँकी जीवन चाहिँ हामीले आफ्नो काम कर्तव्य र पितृलाई एकदमै खुसी बनाएर कामहरू गर्नुपर्छ जस्तो लाग्छ मलाई। र अबका केही दिन अर्थात् 45 दिन पुगिसकेपछि म आफ्नो नियमित कर्ममा फर्किनेछु, साङ्गीतिकमा होस्। मैले भर्खर मात्र मास्टर्स कम्प्लिट गरेँ म्युजिकमा, अनि अहिले चाहिँ मलाई भर्खर मात्र एउटा अफर आएको छ, सारे गम प लिटिल च्याम्पको सिजन 2 यो हुँदैछ। यसको लागि टप 10 जुरीहरूको आवश्यकता पर्दो रहेछ। टप 10 जुरीमा म पनि सेलेक्ट भएको छु, अर्थात् मलाई इन्भिटेसन आएको छ कि जुरी बसेर हामीले अब साना साना भाइ बहिनीहरूसँग अडिसनमा, मेगा राउन्ड हरेकमा हामीले अगाडि बढ्दै जानेछौँ सँगसँगै। र साङ्गीतिक यात्रा हिजोभन्दा आजभन्दा भोलि राम्रो हुँदै गइरहेको छ। यो सबै हजुरहरूको आशीर्वाद मायाको कारण नै हो, म एकदमै खुसी छु यो मानेमा। र यहाँहरूको साथ सपोर्ट सधैँ जीवनभर रहिरहोस्। रिता केसी चाहिँ टोटल्ली जीवन सङ्गीतमै भनेर बसेकी छु म, चाहे मेरो पढाइ होस्, काम होस्, मिटिङ होस्, भेटघाट होस् अथवा दिनको सुरुवात होस्, साँझको अन्तिम होस्, म सङ्गीत कर्ममै हुन्छु। र हजुरहरूलाई पनि मसँग केही कार्य अथवा हरेक चिज, रिताजीसँग कसरी साङ्गीतिक कार्य गर्ने होला अथवा कार्यक्रमहरू कसरी भनेर सोचाइमा हुनुहुन्छ भने मलाई यसैमा कमेन्ट पनि गर्न सक्नुहुन्छ, मैले कमेन्ट हेरिरहेको हुन्छु, अथवा मेरो युट्युब च्यानलमा कमेन्टहरू गरेर आउनुहोस्। अनि मेरो चाहिँ फेसबुक छ, रिता केसी पेज पनि छ, त्यसै गरी मेरो इन्स्टाग्राम छ, रिता केसी अफिसियल भन्ने, ट्विटर छ होइन, टिकटक छ, रिता केसी भनेर हजुरहरूले भेटाउन सक्नुहुनेछ। सबैमा म एक्टिभ नै छु, त्यो कारणले गर्दा हजुरले जहाँ पनि मलाई म्यासेज गर्न सक्नुहुन्छ, भन्न सक्नुहुन्छ। सहकार्यको लागि एकदमै धन्यवाद छ। र
अबको मेरो साङ्गीतिक यात्रा केही सारेगामा पमा पमा बित्नेछ, अनि केही रेकर्डिङहरूमा बित्नेछ, राम्रो राम्रो गीत रिलिज पनि हुँदैछ। मेरो गीतहरू चाहिँ मेरो च्यानलमा मात्र नभएर मैले मेरो गीतहरू थुप्रै अरू च्यानलबाट बजारमा आउने गर्दछ। करिब 400 भन्दा माथि गीतहरू मैले लोकगीत आधुनिक चलचित्र गरेर गाइसकेकी छु। हजुरहरूलाई पनि थाहा छ यो कुरा। मेरो च्यानलमा भने केही थोरै गीतहरू मात्रै छन्, केही गीतहरू आइरहेको छन् सदाबहार गीतहरू, र केही गीतहरू अरूको च्यानलबाट आए पनि मेरो आफ्नै सन्तान हो। मलाई एकदमै माया लाग्छ मेरा हरेक गीतहरू। हजुरहरूले पनि सुझाव सल्लाह दिनुहोला, रिता केसीले कस्ता कस्ता गीत गाउँदा अझै हजुरलाई सुन्न मन छ मलाई बताउन सक्नुहुन्छ, यसमा कमेन्ट पनि गर्न सक्नुहुन्छ। र मन पऱ्यो भने यो भिडियोलाई एकदमै लाइक गरेर च्यानललाई सब्सक्राइब गरेर सबै समक्ष पुर्याइदिनुहोस्, म यही कामना गर्दछु साथीहरू। र म चाहिँ भन्नुपर्दा साथीहरू एकदमै ब्ल्याक कफी लभर हो कि, यहाँ देख्न सक्नुहुन्छ ब्ल्याक कफी। एभ्री डे एक टाइम चाहिँ म कफी खान्छु। म कुनै बेला एकदमै कफी एडिक्ट थिएँ, धेरैभन्दा धेरै कफी पिउँथेँ, 3-4 कप नै। तर अहिले कन्ट्रोल गरेर मैले दिउँसो मात्र 12-3 बजेको भित्रमा 1 कप ब्ल्याक कफी खाने गर्छु सधैँ, र अहिले पनि खाइरहेछु। र जे चिज पनि मिलाएर खायो भनेपछि एकदमै राम्रो छ स्वास्थ्यको लागि, हानिकारक केही पनि छैन, तर मिलाएर एकदमै सिस्टमेटिकली खानु पर्यो। मेरो भनाइ चाहिँ यही नै हो। र हजुरहरू समक्ष म विविध किसिमका मेरा गीतहरू होस् या मेरा हरेक किसिमका भ्लगहरू छ, मैले साह्रै रियाज गर्नको लागि तानपुराको पनि राखेकी छु यहाँ च्यानलमा, हेर्न सक्नुहुन्छ। म जहाँ जहाँ घुम्छु मैले साथीहरूलाई पनि देखाइरहेको हुन्छु। तर यो यो भिडियो भ्लगहरू बनाउँदा धेरैभन्दा धेरै मेहनत परेको हुन्छ साथीहरू, यो मेहनतको हजुरहरूले कदर गर्नुहोला र हेरिदिनुहोला, कमेन्ट गर्नुहोला, तल कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। म एभ्री टाइम रिता केसीले के गर्छ, के खान्छ, कसरी आफ्नो साङ्गीतिक जीवन बिताइरहेको छ, हरेक कुरा मैले एभ्री डे अब म सेयर गर्दै जानेछु। र म एभ्री डे दिनको ठिक 1 बजे मैले अब भिडियो पोस्ट गर्नेछु। सकेसम्म हप्तामा 7 दिन, भएन भने पनि 5 दिन जस्तो म हजुरहरूलाई 5-7 मिनटको भिडियो पोस्ट गर्दै जानेछु। हेर्नुहोला कस्तो लाग्छ, प्रतिक्रिया दिनुहोला, सुझाव सल्लाह दिनुहोला, ताकि म अझ अगाडि बढ्न सकूँ। थ्याङ्क यू सो मच जो जतिले हेरिदिनु भयो। आजको दिन हजुरहरूको एकदमै शुभ रहोस्, सुखद रहोस्। धन्यवाद।